छेव छेव ल्याउन ल आउनु बुवाहरु आउनु बुवाहरु यता आइदिन यताबाट मैले भाइ आऊ सब भागने बच्चा कम्पोजिटर हाइने हो हेरेको चाहिँ एक सबैलाई थाहा छ है पहिला उता हेर्नु है हेर्नु त्यो डाइलेक्ट लेखे लङ्गुर पूजा राम्रै खेल्दैछ नि भनेपछि खेल्दैछ तपाईँ हामी सक्नुहुन्न होला होइन ए यस्तो पुलिसले दौडिँदा यस्तो भाग्नु भयो उहाँ उहाँलाई नि समाउने कि जस्तो लाग्यो किनभने उहाँ ड्रममा उहाँलाई त पठाउनु मिल्दैन है दुईजनालाई समाउने त्यो ड्रममा छिर्दा के फरक परेर तपाईँले हे भगवान् तपाईँले राष्ट्रको पक्षमा भनिरहनु भएको छ भन्दा भन्दै प्रहरीले अति दमन गरे हो क्याश्वरी ड्रममा छ अनि मलाई हेर्नु ल सबैले मलाई हेर्नु ल पुलिस आएपछि गुटुङ टुङ भएन है पुलिस त यहाँ सामान बस्नु आएको छ ल खेल्न खेलिरह पाउन ल लु लु छिटो गरौँ अर्को त अर्कोचोटि हलाउँ त यो हलाउने मलाई विश्वास लागिरहेको छैन भन नि केही भन नि अर्कोचोटि हलाउँ त मलाई हलाउने विश्वास लागिरहेको भुइँमा छ सर सुन्नु भुइँमा छ ए भाइ सलिन गरेर सलिन मोबाइल आज ढिलो भयो एक्सन होइन यो बोर्ता राख्यो बोर्ता राख्यो हल्लाउनेमा मलाई त्यति विश्वास लागेको छ फेरि हल्लाउनु त्यति मात्र राम्रो उसले म भनिसकेको थिएँ नि तपाईँले हल्लाउनु भन्ने ल रेडी ल नि रोलिङ एक्सन हल्लाउनेमा मलाई खासै विश्वास लागिरहेको छैन अघिदेखि मेरो अल्टर अल्टर गरिरहेको छ फेरि अघिदेखि अल्टर होइन भाइ त्यो भर्खर राख्नु हल्लाउनेमा मलाई विश्वास लागिरहेको छैन एकचोटि मजाले हल्लाउनु त दाउ परिहाल्छ कि ल रोलिङ एक्सन हल्लाउनेमा मलाई त्यति विश्वास लागिरहेको छैन फेरि एकचोटि हल्लाउँछ हल्लाइरहनु बसेर डाइलग हानेपछि सुरुमा अहिले यहाँ भन्छ यहाँ गुड बाई अनि ऊ आफै गर्थे ऊ बस्छ बसेर है ल लि रोलिङ एक्सन कोरोनाको बेलामा यसरी लङ्गर पूजा खेलाउनुहुन्छ तपाईँले भनिहाल्नु भयो तिमीले सक्ने कि गुड बाय है ल रोलिङ एक्सन यसरी लङ्गर पूजा खेलाउनुहुन्छ कोरोनाको बेलामा गुड बाय गुड बाई द गुड बाई कि ल मेरो तर्फबाट 50 आयो ब्याड बाय ल खेल्ने आएको हो मेरो तर्फबाट इटामा 50 नमस्ते गाउँ कहिले आउनु नमस्ते ए अँ कुनै गाउँ कहिले आउनु नमस्ते
नमस्ते ठीक है साथी के अनुभव होने दुई चार दिन हो अरे ठीक है दाने दुई चार दिन गाँव भन्ने कि निजगढ भन्ने भन्ने ठाउँ छ है ल कति बेला इन्ट्री गर्ने भयो अहिले के छ तपाईँको अब उनीहरूले खेलाइरहेछ कहिले आउनु भएको छ भनेपछि कुनै चाहिँ हेर्नुहोस् कहिले आउनु दुई चार दिनको अनि ठिक छ नि धाने हजुरले भन्नु पऱ्यो होइन ठिक छ त कुनै त गाउँमा नभए नि जहिले गाउँमै भयो जस्तो लाग्छ इन्टरभ्यू दिनदिनै हेर्छु होइन दिनदिनै हेर्छु भनेपछि इन्टरभ्यू हेर्दा हेर्दै आँखै थाकिसक्यो भन्नु अनि अनि हेरे अनि हेरे यो कोरोनाको बेला मान्छे जम्मा पार्नु हुँदैन भनेर टिभी एफएमहरू पुगेको पुगेको छ तपाईँ चाहिँ मान्छे जम्मा पारेर लङ्गर बुझ्दा खेलाउने भनेर भनेपछि हो ठिक भन्नु यो भाइले भनेपछि ठिक कुरा गर पुण्यदाई नमस्ते कहिले आउनुभयो गाउँ पुण्यदाई नमस्ते ओहो पुण्यदाई नमस्ते नमस्ते भाइ नमस्ते यसरी यसरी गरी मैले कहिले आउनु भएको छ भनेपछि दुई चार दिन भयो अनि ठिक छ नि धान भने ठिक छ दाइ एकदम ठिक छ चाहे गाउँमा नभए पनि एकदमै गाउँमा भए जस्तो लाग्छ इन्टरभ्यू हेर्दा हेर्दा आँखा खाइन्छ क्या अनि के हो दाइ यार यो भेला गर्नु हुँदैन मान्छे यसरी कोरोनाको बेलामा भनिसकेको थिएन ल मेरो तपाईँ लङ्गुर कुर्चा खेलाउने भनेपछि लङ्गुर कुर्चा खेलाउने खेलाउने रेडियो टिभीमा भन्नु रेडियो टिभी हाल्नु तपाईँले के भन्नु हो गुड स्टोरी आएन ठिक ठिक त ठिक कुरा गर्नु तर म पनि खेल्न आएको किताबमा ल पैसा हाल्नु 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 मैले यो हल्ला हाल्नु हाल्नु भन्नु होइन पर्छ खोलेर हो तलमाथि छैन त्यो पर्छ कता उतापट्टि यो भइसक्यो डाइरेक्ट चाहिएको मलाई होइन अब त्यो मान्छे अलिकति
उहाँलाई हेर न त उहाँलाई हेर न ल उहाँ हिँड्ने बित्तिकै उहाँ जति जति हिँड्नुहुन्छ उहाँलाई हेरेर डाली भन्नु ल के खुर्ती लगायो मान्छेले बरु बुटी टाट भयो भने भइगयो नि त तिमीहरू चाहिँ के लाटो देखेर हेरे जस्तो टाल हेरेर विद्वान चाहिँ भन्न छोड्नु भएन है हजुर ल ट्याक्कै कुर्ती भन्ने दामी आएको है ल उहाँलाई हेर्नु है उहाँलाई हेर्नुहोस् है उहाँको उहाँ जता जानुहुन्छ उहाँलाई पनि हेर्ने ल मुनि नहेर्नु ल एक्सन के फुर्ती लगायो यो मान्छेले बरु बुटी टाट भयो भने हुन्छ नि त तिमीहरू चाहिँ के हेरेर बस्या अनि भाइ के हो तिम्रो चालामाला हाँसको थानमा बकुल्ला बनाइदिने विद्वान दाजुलाई बिग्रेर हिँड्ने कोरोनाको बेला छ रोगको प्रकोप छ मान्छे मरेका मरै छन् खुर्क हेर यो खालु ठाउँ खुर्क हिँड्ने बबल ताली ताली इन्द्रजीलाई ताली अरे वाह दामी दिए विचार त अझै हान्ने हो भन्ने के त्यति गरेपछि होइन त्यति गरेपछि केही गाइने पैसा हाल्ने ओर्ने के गर्ने होइन त्यस्तो गर्ने सबै गर्नु न त्यतिसम्म गर्नु न अहिलेसम्म हजुर लास्ट टाइम के भन्नुभएको छ त्यो लु खालु ठाउँ के अरे खालु ठाउँ लुक खालु ठाउँ हो हेरेर भन्नुभएको लुक खालु ठाउँ म त हारेको रन कमै बुझ्छु त दुई तिनचोटि खेल्नुभयो त हो कि ठुलो हानु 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 भाइ हानु हानु उहाँहरूलाई उहाँलाई भनेर बुट्टी काट भएर गएँ भने भइगयो नि भनेपछि ए भाइ मैले कति भन्ने कोरोनाको बेलामा काम गरेर बुझ्नु हुँदैन क्या लागौँ न यहाँ लागौँ पर्खिया पर्खे कति पर्खिनु म यहाँ एक फोर ल अब फेरि अब भाइ छ भने अब त यस्तो गरममा पड्काउँ कि नि के भने यस्तो रोलिङ एक्सन के हिँडी भने बुटी टाट भएर गई भने भइगयो नि के हेरे तिमीहरू पनि उठ सबै के हो तिम्रो चाल भाइ भाँसको थानको बकुल्ला जस्तो म एउटा विद्वान दाजुको सम्मान पनि छैन खुर्क हिँड्ने बिग्रिएर हिँडेको छ यस्तो अवस्था छ कोरोनाको बेलामा रोग प्रकोप छ अनि के यो लङ्गर बुर्जाको चालमा हिँडे पुरुकै हिँड्नु बिग्रेर हिँड्नु त्यतिकै फोकटमा पानी हाले भन्ने भन्नु नि त ल
नखेल्नु जुवा र तास धनको नाश जीवनको बनिवास भन्छन् नरनाथ भाइ। यस्तो यो लङ्गपुर्जा आदि इत्यादि खेलाउने होइन नि, खुकको घर हिँड्ने बिग्रेका छौ, पढाइ बिग्रेका छ, पिएचडी स्कलर दाजुको इज्जत राख्नु ल। उसको पढाइ त उसले के पढाएको ठिक छ भन्नु पाइँदैन नि, यहाँ त के पढाएको
एक्सन नखेल्नु जुवा र तास धनको नाश जीवनको बर्बाद भन्छन् हेर नरनाथ भाइ यो लङ्गर ऊर्जा पनि जुवा तास जस्तै हो नखेल्नु पिएचडी स्कलर पुण्य दाजुको इज्जत राख्नु खुर्को हिँड म तिमीलाई लिन आएको कट एक्सन त्यस कारण नखेल्नु जुवा र तास धनको नाश जीवनको बनिवास भने जस्तो रामचन्द्रले पनि बनिवास गरेका थिए यो एउटा दुर्व्यसन हो यस्तो नखेल्नु नरनाथ भाइ धेरै दोहोरियो दोहोऱ्याउनु हुँदैन त्यस कारण भन्दा अगाडि तपाईँले वनवास के भनेको त्यस कारण भन्नुभएको ए त्यस कारणबाट अरू ए ल त्यो अगाडि पनि भन्नुभएको त्यो भनिसके होइन त्यसलाई दोहोऱ्याउनु र पर्छ ए नखेल्नु जुवा र तास नखेल्नु जुवा र तास के अरे त्यसपछि धनको नाश जीवनको बनिवास जीवनको बनिवास त्यस कारण त्यसपछि भन्दा त्यस कारण भनेर उहाँले नखेल्नु जुवा र तास धनको नाश जीवनको बनिवास भन्छन् त्यसकारण यो जुवा तास यो लङ्गर ऊर्जा आदि इत्यादि खेल्ने होइन नि नरनाथ भाइ म लिन आएको बिग्रेर हिँडेका रहेछौ खुरुक्क घर होइन यसरी त कसरी पैसा हाल्नु अलि मजाले म पुण्य सरको जस्तो जेनरल सेन्ट्रल पेलपल 100 200 200 400 400 800 ल आयो झर्यो भने पर्यो झरेन भने परेन भनेर अलि मजाले भन्नु न होइन त्यहाँ बोलिहाल्नु पऱ्यो है तपाईँ पहिला यता हेर्नु यता हेर्नु यता हेर्नु त्यसपछि यता हेरेर उसले सकिने बित्तिकै मलाई नहेर्नु है डाइलेक्ट बोल्नु एक्सन होइन के भन्दै हुनुहुन्छ तपाईँ होइन उसले बोलिसकेपछि उसले बोलिसकेपछि तपाईँले बोल्नु पर्छ होइन उहाँले बोलिसक्नु भएन त्यो मिल्दैन सिरियल हुन्छ कटिङ हुन्छ के हुन्छ मिठो डाइलग छ नि मेरो त्यो सक्नुहुन्न सक्छ होइन सक्छु भन्नु न एउटा मात्रै दिन न एउटा लास्टको एउटा भनिदिनु दाउ परे वा नपरे त्यो चाहिँ मिठो यसरी कहाँ हुन्छ फेरि ल ठिक छ रोलिङ एक्सन मलाई हेरौँ सबैले ल रोल रोलिङ एक्सन अलि मजाले भन्नुहोस् न उहाँ पुण्य सरले जस्तो कि जेनरल फेसल पेपल 50 को 100 100 को 200 200 को 400 400 को 800 आउनुस पेपल जेनरल फेसल अगाडि गए सॉरी सॉरी मित्र सॉरी आई एम गोइङ जटारो हो त्यो चाहिँ भयो अगाडि नि पुण्य गौतम सरको शैलीमा पुण्य सरको शैलीमा जस्तो कि केही पाल खेल्छ खेल्छ 50 को 100 100 पाल खेल्छ खेल्छ 100 को 200 200 को 400 भन्नु न होइन दुई सय त चार सय टाउ पऱ्यो वा नपऱ्यो यसरी भन्दा पनि अहिले पनि मजा आउला अलिक टाइम लाग्छ कि एक दुई मिनट त्यो भनेपछि सक्ने सर उठाइदिइहाल्नु है ए भाइ भाइ सर भन्ने सोध्नु है कहाँ त्यस्तो भने मैले त्यो भाइलाई यस्तो यस्तो गर्नु ला भन्छु है एक्सन फेरि मजै आएन कि अलिक मजाले लु पैसा हालौँ भनेपछि यसरी त कसरी पैसा हाल्नु एक्सन यसरी त कसरी पैसा हाल्नु उहाँ पुण्य सरको जस्तो पेलपाल झेलझाल खेल्थल ल आयो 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 50 को 100 100 को 200 200 को 400 आउनुहोस् हाल्नुहोस् आए सबै मिलो त्यो पछाडि के अरे परे अब आधा मिलिसक्यो के सबैले उहाँले हेरिरहनु भएको छ
सुन्नु सर उहाँले हेर्नुहुन्छ ल हजुरको अहिले उहाँलाई हेर्नु भएको छ उहाँले डाइलिक बोल्दा उहाँलाई हेर्नु ल भाइहरू उहाँलाई हेर है हजुर अहिले चाहिँ नरनाथ सरलाई हेरिरहनु भएको छ होइन सर उहाँले डाइलिक बोलेपछि उहाँतिर हेर्नु अहिले उहाँलाई हेर्नु सुरुको अलिकति के अरे जिउ नै घुमाउनु भयो होइन जिउ होइन सुरुको सुरुको मात्रै लु पैसा हालौँ भन्नुभएको छ मेरो यता हेर खै ₹50 को ₹100 को ₹200 को ₹400 परे वाह नपरे स्वा परे वाह अनिल सरसँग 50 रुपियाँ ल 50 अन्तर गर्दै सजिलो छ क्या हो डले सर 500 को नोट निकालिराख्नु चस्मा टाउकोमा लगाउने हो यो तपाईँलाई के चाहियो भने कि उहाँले के भन्दाखेरि त्यस्तो होइन उहाँले चाहिँ के भन्दाखेरि त्यस्तो होइन यसलाई यसरी खेल्नुपर्छ भन्ने बनाउनु पर्यो होइन होइन मैले खेल्ने कुरालाई फोकस गर्दिनँ म नखेल्न प्रेरित गर्छु उसलाई बुझ्नुभयो होइन यस्तो खेल्नु हुँदैन जाँडबक्सी जुवा तास पिँढी आदि इत्यादि नगरौँ भन्छु सम्झाउँछु कि उनी चाहिँ रङ्गर उर्जा खेलाउनेमा परोस् उहाँको उहाँले खेलाउने होइन त्यो ढङ्गले मोडिफाई गर्नु न आखिर भन्नु हुँदैन कि मेरो क्रेडिबिलिटी मार्केटमा खस्किन्छ होइन दाइ म तपाईँलाई नमस्कार गर्छु यति मौका दिन्न भने मसँग ऊ डराउँछ कि नभना त्यो किसिमको छ तर मैले उनलाई सम्झाउँछु हेर्नुहोस् धेरै अगाडि होइन केही समय अगाडि म पुलिस गिरफ्तार भएको थिएँ राष्ट्रियताको मुद्दामा कुरो गर्दा त गिरफ्तार भएँ भनेपछि अनि म यसो नोस्टाल्जिक हुन्छु हुन्छ होइन अनि मलाई पुलिसले गिरफ्तार गरेका थिएँ त्यति सिन चाहियो होइन तपाईँलाई मलाई हो त्यो गिरफ्तार गराउनुहोस् मलाई म यसो सम्झिन्छु हेर डरनाथ भाइ त्यो बेलामा जब राष्ट्रियताको आन्दोलन चलेको थियो राष्ट्रियताको मुद्दा चलेको बेला मलाई गऱ्यो भन्ने बित्तिकै उहाँहरू आउनुहुन्छ होइन राष्ट्रियता जिन्दाबाद काला पानी हाम्रो हो भन्छु अनि उहाँले लगेको देख्नुहुन्छ कि त्यो राम्रो हुन्छ नि त्यो नेचुरल आउँछ र मान्छेले धेरै अट्र्याक्सनमा आउँछ स्क्रिप्ट पनि त्यसरी मोडिफाई गर्नु मोडिफाई कथामा हुन्छ